अगाडि बसेर फुल चाहियो फुल चाहियो फुल चाहियो यहाँ किन आयो किन भन्नु पर्ने हो एकदम पूजाको नआएको भक्तलाई थाहा हुँदैन फुल किन्न पर्छ कि पर्दैन भनेर एकदम सही तपाईँले फुल किन्न पर्छ भने सुन्नै पर्दैन नि यहाँ पशुपतिनाथ पूजा गर्न आयो कि होइन एउटा चाहिँ नि बार्गेनिङ गर्नुहुन्छ अनि भक्तहरूलाई यहाँबाट चाहिँ नि 500 रुपियाँ भनेर पहिला पशुपतिनाथमा पठाउनुहुन्छ अधिकांश पसललाई भने होइन मैले केही पसलहरू र अनि फेरि त्यहाँ पशुपतिनाथको दर्शन गरेर यहाँ आइसकेपछि 500 होइन 1000 लियो भने 1000 भयो भने 2000 भने दिएन भने कुटपिटसम्म यहाँको चाहिँ नि जो पसलहरूले गरिरहनु भएको छ त्यो हामीले देखिरहेको छौँ सूची सबैको हामी कायम गर्छौँ मूल्य सूची तयार गरेर राख्छौँ एउटा रुद्राक्षको त्यहाँ 50 रुपियाँ पनि यहाँ 500 पनि त्यहाँ 1000 पर्ने हुनु भएन भक्तजनहरूलाई तङ गर्ने होइन उहाँहरूको हात समातेर ल्याउने अनि यहाँ फेरि पहिला चाहिँ लैजानुहोस् भने यहाँबाट पठाउने उताबाट आएपछि आफ्नो मनोमानी तपाईँले पैसा भन्ने अनि पैसा नदियो भने फेरि कुटपिट गरेर यहाँ धेरै कुराहरू हामी कहाँ उजुरी आइरहेको छ होइन त्यो गर्नु भने तपाईँहरूको त्यो नम्बर होस् कि त्यसै होस् मैले पसल हटाइदिन्छु म आफै आएर हटाइदिन्छु उहाँहरू सच्चिनुहुन्छ कि भन्ने हामीलाई लागेको थियो तर उहाँहरूको बानी कहिले सुध्रिएन अब चाहिँ नि सकेसम्म उहाँ आफै सुध्रिनु भन्ने हाम्रो चाहना थियो अब हामी कानुन सम्बन्ध कारवाही अगाडि बढ्नु डिफेन्स गर्छ अब ठुलो सस्तो पर्छ कुरा सुन्नु त्यो हामीलाई थाहा छ होइन एउटै रुद्राक्षको चाहिँ नि मूल्यमा बेच्नु भने होइन तर रुद्राक्ष एउटा रुद्राक्ष त्यहाँ 50 रुपियाँ पनि यहाँ 100 रुपियाँ पर्छ तिनवटा एउटै पर्दैन कुरा सुन्नु न त्यस कारण 150, 200, 500, 1000 लिएको कुरा हामी कहाँ धेरै उजुरी आएको छ यहाँ पसलको यहाँ खाएको पानी कहाँ पाइदिने अब यो गर्ने धार्मिक सङ्घ संस्थाहरूले पनि सेवा गर्न नदी विरोध गर्नुहुन्छ हामीले सेवा गर्न पाएनौँ पशुपतिमा भने पशुपतिमा सेवा गर्दाखेरि पनि त मर्यादित सेवा गर्नु पऱ्यो नि अनि एउटा संस्थाको ब्यानर टाँच्ने अनि एउटा चिया कुरा सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् तपाईँहरू ब्यानर एउटा टाँच्ने अनि त्यसपछि भक्तलाई हामीले सुविधा दिएको छौँ भने अनि पानी खुवाउने अनि पानी खाइसकेपछि कमसेकम तपाईँहरूले एउटा आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ तपाईँले सेवा गर्नुहुन्छ त्यहाँ एउटा डस्टबिन राख्ने भने त भक्तलाई पनि थाहा हुन्छ नि त त्यो पानी खाएपछि त्यहाँ राख्ने भएपछि सफा हुन्छ नि अब यहाँ त के भने सबैलाई सेवा गर्न दिने अनि फोहोर जति सबै पशुपति क्षेत्र विकास कोषले उठाउनु पर्ने मेन कुरो कस्तो नि पहिलो नम्बर यहाँ फोहोर फाल्नु भएन डस्टबिन एउटा हुनु डस्टबिन एउटा यहाँ डस्टबिन यहाँ छ राखेको छ हामीले तर यहाँ जसले जसले चिया बेच्नुहुन्छ त्यो त्यो मान्छेले यहाँ डस्टबिनमा चाहिँ नि फाल्नुपर्छ भनेर भन्नु पऱ्यो नि परेन तपाईँले बोतलमा पानी बेच्नु भयो तपाईँहरूको पनि जिम्मेवारी हो नि त सबै पशुपति क्षेत्र विकास कोषले मात्रै गर्ने होइन होला नि त यो पशुपति भनेको यो सम्पदा भनेको सबै नेपालीहरूको मैले बुझेँ होइन यसको सभ्यता यसको चाहिँ नि गरिमा यसलाई हामीले उच्च राख्न सक्यौँ भने हामी सबैको इज्जत हुने कुरा हो नि एउटा कोषले नै गर्नुपर्ने तपाईँले फोहोर गरे पनि सबै कोषले गर्नुपर्ने सबै हामीले गर्ने होइन नि त्यस कारण कति कुरा हामीले गर्नुपर्ने कानुनी प्रक्रियाका कुराहरू कति कुरा हामीले गर्नुपर्ने कुरा हामी गर्छौँ तर भक्तले साधारणतया एउटा तपाईँहरूले सेवा दिने मान्छेले पनि त गर्नुपर्ने मापदण्ड त होला नि त त्यो त तपाईँहरू आफै पनि आचरण शुद्धिकरण गर्नुपर्छ है जथाभावी फोहोर चाहिँ फाल्न दिँदैन हामीले मेन कुरो त अझै हामीले त्यहाँ फोहोरै होइन दिनुभएको छ चाहिँ मैले हेरेको छु श्रीमान धेरै डिस्कस मसँग नगर्नुहोस् तर तपाईँलाई मैले सुझाव दिएको होइन भने भोलिदेखि यो तपाईँहरू सेवा नगर्नुहोस् हुन्छ है कुरा यति हो दर्शक महानुभावहरू यति बेला हामी पशुपतिमा रहेका छौँ पशुपतिमा तपाईँले देख्न सक्नुहुनेछ यति बेला स्थानीय सरकारका प्रमुख वडाध्यक्ष पशुपति विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा लगायतको टोली आएर चाहिँ यहाँ मनोमानी ढङ्गले जुन व्यापार चलिरहेको थियो मनोमानी ढङ्गले जुन चाहिँ फुलमालाहरू बेच्ने एउटा नियम राखिएको थियो त्यसलाई चाहिँ तोड्नुपर्छ र अनाधिकृत संरचनाहरू जुन बनेका छन् नियम विपरीत तिनीहरूलाई चाहिँ भत्काउनुपर्छ भन्दै स्वयं पशुपति विकास कोषका सदस्य सचिव लगायतको टोली चाहिँ खटिएको छ यो दृश्य तपाईँहरूलाई चाहिँ हामीले पशुपति विकास कोषको क्षेत्रबाट देखाइरहेका छौँ तपाईँले स्थित भन्दाखेरि भक्तहरूले सुलभ तरिकाले यहाँबाट पूजा सामान लिएर जाने दर्शन गर्दाखेरि दर्शन गर्न आउने भक्तहरूलाई कुनै पनि अनियमितता कामहरू नगर्ने र राम्रो व्यवहार गर्नु पऱ्यो र अनि कोषको मापदण्डभन्दा बाहिर यो सडक पेटीमा एउटा मापदण्ड हामीले कोषले तोकेको छ त्योभन्दा बाहिर पसलहरू राख्नु भएन भन्नुको मतलब भक्तजनहरूलाई अनावश्यक दुःख कष्ट दिने यातना दिने होइन र पथमार्गमा पथमार्गै हुनु पऱ्यो के बाटो बाटै हुनु पऱ्यो पसल राख्न पाउँदैन भनेपछि अब यो पसल बाटोमा राखेका पसलहरू सबै हटाउनु हट्छ र यो मलाई लाग्छ 1-2 महिनामा हामी अहिले यो 10-15 दिनमा हामी टेन्डर पठाउँदैछौँ त्यो फुल पसलको हामी व्यवस्थापनतिर लागेका छौँ यो व्यवस्थापन हुन्छ केही समयपछि यो व्यवस्थापन हुन्छ यो यस्तो अलपत्र अहिले जस्तो हुँदैन तर के भने गएर हात समातेर तानेर रुद्राक्षी बेच्नु नम्बर 1 नम्बर 2 एउटा यो मूल्य सूची सबैको हामी कायम गर्छौँ मूल्य सूची तयार गरेर राख्छौँ एउटा रुद्राक्षीको त्यहाँ 50 रुपियाँ पनि यहाँ 500 पनि त्यहाँ 1000 पर्ने हुनु भएन भक्तजनहरूलाई तङ गर्ने होइन उहाँहरूको हात समातेर ल्याउने अनि यहाँ फेरि पहिला चाहिँ लैजानुहोस् भने यहाँबाट पठाउने
उतार आएपछि आफ्नो मनमानी तवरले पैसा भन्ने अनि पैसा नदियो भने फेरि कुटपिट गरे यहाँ धेरै कुराहरु हामी कहाँ उजुरी आइराछ हैन त्यो गर्नु भने तपाईहरुको त्यो नम्बर होस् कि त्यसै होस् मैले पसल हटाइदिन्छु म आफै आएर हटाउँछु नम्बर हुँदैन दादागिरी गर्नु भएन त्यो दिदीहरुले पनि अनको अर्को कुरा के हो भने मूल्य सूची कायम गर्नु पर्छ ल भने त्यहाँ अगाडि बसेर कुरा सुन्नु कुरा तपाईले यहाँ देख्ने भन्दै छु मैले सबैलाई सर्कुलर त्यहाँ अगाडि बसेर फुल्तायो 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 यहाँ किन आइहाल्छ किन भन्नु पर्छ हो नि एकदम पूजा गर्न आएको भक्तलाई थाहा हुँदैन फूल किन्न पर्छ कि पर्दैन भनेर एकदम सही तपाईले फूल किन्न पर्छ भने सुन्नै पर्दैन नि हजुर यहाँ पशुपति नाथ आए पूजा गर्न आए कि हैन त्यसकारण तपाईले यो जुदा नियमितता नगर्नुस् हजुर फूलको मालामा पनि नगर्नुस् तपाईहरुको आफ्नो परिया लिने बेग्लै कुरा हो तर भक्तलाई ठग्ने काम नगर्नु त्यस्तो त हुँदैन हामी पहिले त्यो भइराछ त्यही भएर हामी तपाईलाई भन्न आको त है एकदम सदस्यज्यू आफै खटिनु भएको छ एका बिहानै आज के हुँदैछ यो पशुपति अलिकति जानकारी गराइदिनुहोस् न यो हामी वडा अध्यक्षज्यू हामी संयुक्त रूपमा यो योभन्दा दुई तिन महिना अगाडिदेखि हामी निरन्तर गरिरह्यो त्यही पनि उहाँहरू सच्चिनुहुन्छ कि भन्ने हामीलाई लागेको थियो तर उहाँहरूको बानी कहिले सुध्रेन अब चाहिँ नि सकेसम्म उहाँ आफै सुध्रिनु भन्ने हाम्रो चाहना थियो अब हामी कानुन सम्बन्ध कारवाही अगाडि बढ्नु ठ्याक्कै तपाईँहरूले गर्न खोजेको चाहिँ के होइन हामीले यो व्यवस्थित गर्न खोज्यो अरू केही होइन व्यवस्थित भन्नाले कस्तो व्यवस्थित के हुनु पर्यो कस्तो व्यवस्थित भन्दाखेरि भक्तहरूले सुलभ तरिकाले यहाँबाट पूजा सामान लिएर जाने दर्शन गर्दाखेरि दर्शन गर्न आउने भक्तहरूलाई कुनै पनि अनियमितता कामहरू नगर्ने र राम्रो व्यवहार गर्नु पर्यो र अनि कोषको मापदण्ड भन्दा बाहिर यो सडक पेटीमा एउटा मापदण्ड हामीले कोषले तोकेको छ त्योभन्दा बाहिर पसलहरू राख्नु भएन भन्नुको मतलब भक्तजनहरूलाई अनावश्यक दुःख कष्ट दिने यातना दिने होइन र पथमार्गमा पथमार्गै हुनु पर्यो के बाटो बाटै हुनु पर्यो पसल राख्न पाउँदैन भनेपछि अब यो पसल बाटोमा राखेका पसलहरू सबै हटाउनु हट्छ र यो मलाई लाग्छ एक दुई महिनामा हामी अहिले यो दस पन्ध्र दिनमा हामी टेन्डर पठाउँदैछौँ त्यो फुल पसलको हामी व्यवस्थापनतिर लागेका छौँ यो व्यवस्थापन हुन्छ केही समयपछि यो व्यवस्थापन हुन्छ यो यस्तो अलपत्र अहिले जस्तो हुँदैन तर के भने उहाँहरूले चाहिँ भक्तहरूलाई जुन किसिमको तनाव मतलब के भन्छ एउटा चाहिँ नि बार्गेनिङ गर्नुहुन्छ अनि भक्तहरूलाई यहाँबाट चाहिँ नि 500 रुपियाँ भनेर पहिला पशुपतिनाथमा पठाउनुहुन्छ अधिकांश पसललाई भने होइन मैले केही पसलहरू र अनि फेरि त्यहाँ पशुपतिनाथको दर्शन गरेर यहाँ आइसकेपछि 500 होइन 1000 लियो भने 1000 भयो भने 2000 भने दिएन भने कुटपिटसम्म यहाँको चाहिँ नि जो पसलहरूले गरिरहनु भएको छ त्यो हामीले देखिरहेछौँ अर्को कुरा के भने त्यहाँ चोकमा गएर फुल चाहिन्छ भनेर हातमै समातेर तान्नुहुन्छ यो चाहिँ उहाँहरूले गर्नु भएन मर्यादित तरिकाले व्यापार गर्नुहोस् भन्ने हाम्रो सन्देश हो एकदमै धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू यति बेला हामी पशुपति विकास कोषको क्षेत्रभित्र रहेका छौँ पशुपति विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा लगायत महानगरको टोली सबै हेर्दै हुनुहुन्छ उहाँहरूले क्षेत्रगत निरीक्षण गरेर चाहिँ यहाँका टहराहरू यहाँका फुल पसलहरू भत्काउने कार्य जारी रहेको छ तपाईँहरूलाई हामीले यो प्रत्यक्ष दृश्य यहाँबाट देखाइरहेका छौँ तपाईँले देख्न सक्नुहुनेछ र यहाँका फुल व्यापारीहरूले चाहिँ एक किसिमको ठगी गरेको उहाँहरूले चाहिँ मनोमानी ढङ्गले चाहिँ फुल बेचेको यहाँ भक्तहरू आउनुहुन्छ हजुर मतलब मास्क खोल्नु हाम्रो तराईबाट पनि भक्तहरू आउनुहुन्छ पशुपतिनाथमा तपाईँहरूले राम्रो व्यवहार गर्ने एकदम राम्रो मेरो कुरा सुन्नुहोस् पहिला मेरो कुरा सुन्नुहोस् तपाईँको कुरा अनि पछि सुन्छु मैले र अर्को कुरा मूल्यमा एकरूपता हुनु पर्यो एउटै रुद्रा चाहिँ काहीँ 50 रुपियाँ काहीँ 100 रुपियाँ काहीँ 500 रुपियाँ काहीँ 1000 रुपियाँ हुनु भएन कुरा सुन्नुहोस् है यो तपाईँहरू सबै पसलका हाम्रा जो पसल यहाँ थापेर चाहिने आफ्नो गुजारा गर्नुहुन्छ उहाँहरू मर्यादित हुनु पर्यो कोषको मापदण्ड अनुसार तपाईँहरूले पसल सञ्चालन गर्नु पर्यो र भक्तहरूको हात समातेर यहाँ पसल पसललाई ल्याउने काम नगर्नु मेरो कुरा सुन्नुहोस् आज मेरो कुरा सुन्नुहोस् र अर्को कुरा यो चोकमा भोलि बिहानदेखि यो चोकमा तपाईँहरूको यहाँ पसल थाप्ने मान्छेहरूले गएर फुल चाहिन्छ भनेर प्रसाद चाहिन्छ यहाँबाट लिएर जानुहोस् भनेर हातमा समात्नु भयो भने म सँगै आउँछु त्यो पसल हटाउँछु भइहाल्छ है यो चाहिने तपाईँहरूले वरिपरि सबैजनालाई भन्नुहोला र ठिक छ एउटा रुद्राक्षको मूल्य कति हो यो हामीले अहिले कोषले पत्राचार गर्छ तपाईँहरूलाई एउटा मूल्य सूची राख्नुहोस् राख्न मिल्ने जतिको मूल्य सूची राख्नु पऱ्यो एउटा रुद्रा चाहिँ यहाँ 50 रुपियाँ पनि त्यहाँ 500 पर्ने त हुँदैन यस्तो नि हजुर म भन्छु एउटा रुद्राक्षमा डिफ्रेन्स पर्छ अब ठुलो लाँदा सानो सस्तो पर्छ जति सानो हो त्यो महँगो पर्छ कुरा सुन्नु त्यो हामीलाई थाहा छ होइन एउटै रुद्राक्षको चाहिँ नि मूल्यमा बेच्नु भने होइन तर रुद्राक्ष एउटा रुद्राक्ष त्यहाँ 50 रुपियाँ पनि यहाँ 100 रुपियाँ पर्छ तिनवटा एउटै माला पर्दैन नि कुरा सुन्नु न त्यसकारण 150, 200, 500, 1000 लिएको कुरा हामी कहाँ धेरै उजुरी आएको छ यहाँ पसलको
त्यस कारण फेरि हामीले अहिले एक एकचोटि चाहिँ नि मैले सम्झाउनु पर्यो भनेर माफै आको है हाम्रो चाहिँ नि वडा अध्यक्ष ज्यू हामी सबै यो नगरपालिकाको टिम हामी सबै आका छौ त्यसकारण तपाईहरु सुध्रिनुस् र अर्को कोषको मापदण्ड विपरीत यो सडकको पेटी भन्दा बाहिर पसल नराख्नुस् भोलि देखि है तपाईले फेरि आज आइहाल्यो भोलि राख्यो भने यो पसलै हटाइदिन्छु म बुझ्नु भयो तपाईले कुरा दाइ कुरा बुझ्नु भयो भने तपाई कुरा बुझ्नु भयो ए एकदम बुझेछु मैले के गर्नुहुन्छ भोलि देखि भन्नुस् त के गर्नुहुन्छ त्यही हिसाबमा गरिराछु न अहिले पनि हो बाबु हैन बाहिर कहिले पनि यो तपाईले तपाईले चाहिँ माला मनोमानी ढंगले मूल्य राख्नुहुन्छ भन्ने मालामा डिफेन्स पर्छ नि बाबु माला त्यही त डिफरेंट अब जस्तो एउटा मालाको धेरै यो अब मैले 150 मा लिन्छु हिजो भन्दा सानो त उहाँले सदस्य सचिवले भन्नु भएको एउटै माला हजुर दर्शक महानुभावहरु यति बेला तपाईले देख्न सक्नुहुनेछ यहाँका पशुपतिमा चाहिँ फूल देखि लिएर मालाहरुको चाहिँ मनोमानी ढंगले मूल्य निर्धारण गर्ने चलन रहेको छ यो कुरा चाहिँ बोतल भए पनि कमसेकम यहाँ खाको पानी कहाँ पाइदि अब यो गर्ने धार्मिक संघ संस्थाहरुले पनि सेवा गर्न नदि विरोध गर्नुहुन्छ हामी सेवा गर्न पाएनौ पशुपतिमा भने पशुपतिमा सेवा गर्दाखेरि पनि त मर्यादित सेवा गर्नु पर्यो नि अनि एउटा संस्थाको ब्यानर टाँस्ने अनि एउटा चियाबेतको कुरा सुन्नुस् मेरो कुरा सुन्नुस् तपाईहरु ब्यानर एउटा टाँस्ने अनि त्यसपछि भक्तलाई हामीले सुविधा दिएको छौ भनि अनि पानी खुवाउने अनि पानी खाइसकेपछि यस्तो मात्र छ है हाम्रो यहाँ कमसेकम तपाईहरुले एउटा आफ्नो आफ्नो ठाउँमा जाँदा तपाईहरुले सेवा गर्नुहुन्छ त्यहाँ एउटा डस्टबिन राख्ने भने त भक्तलाई नि थाहा हुन्छ नि त यो पानी खाएपछि त्यहाँ राख्ने भएपछि सफा हुन्छ नि अब यहाँ त के भने सबैलाई सेवा गर्न दिने अनि फोहोर जति सबै पशुपति क्षेत्र विकास कोषले उठाउनु पर्छ मेन कुरा कस्तो नि पहिलो नम्बर यहाँ फोहोर फाल्नु भएन हो डस्टबिन एउटा हुनु पर्छ डस्टबिन एउटा यहाँ डस्टबिन यहाँ छ राखा छ हामीले तर यहाँ जजले चिया बेच्नु हुन्छ त्यो त्यो मान्छेले यहाँ डस्टबिनमा चाहिँ नि फाल्नु पर्छ भनेर भन्नु पर्यो नि परेन तपाईले बोतलमा पानी बेच्नु भयो तपाईहरुको पनि जिम्मेवारी हो नि त सबै पशुपति क्षेत्र विकास कोषले मात्र गर्ने होइन होला नि त यो पशुपति भनेको यो सम्पदा भनेको सबै नेपालीहरुको सबैको हो मैले बुझे हैन यसको सभ्यता यसको चाहिँ नि गरिमा यसलाई हामीले उच्च राख्न सक्यौँ भने हामी सबैको इज्जत हुने कुरा हो नि एउटा कोषले नै गर्नुपर्ने तपाईँले फोहोर गरे पनि सबै कोषले गर्नुपर्ने सबै हामीले गर्ने होइन नि त्यसकारण कति कुरा हामीले गर्नुपर्ने कानुनी प्रक्रियाका कुराहरू कति कुरा हामीले गर्नुपर्ने कुरा हामी गर्छौँ तर भक्तले साधारणतया एउटा तपाईँले सेवा दिने मान्छेले पनि त गर्नुपर्ने मापदण्ड त होला नि त त्यो त तपाईँहरू आफै पनि आचरण शुद्धिकरण गर्नुपर्छ है जथाभावी फोहोर चाहिँ फाल्न दिँदैनौँ हामीले मेन कुरो त अझै हामीले त्यहाँ फोहोरै होइन दिनुभएको छ चाहिँ मैले हेरेको छु श्रीमान धेरै डिस्कस मसँग नगर्नुहोस् तर तपाईँलाई मैले सुझाव दिएको होइन भने भोलिदेखि यो तपाईँहरू सेवा नगर्नुहोस् हुन्छ है कुरा यति हो दर्शक महानुभावहरू यति बेला हामी पशुपतिमा रहेका छौँ पशुपतिमा तपाईँले देख्न सक्नुहुनेछ यति बेला स्थानीय सरकारका प्रमुख वडाध्यक्ष पशुपति विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा लगायतको टोली आएर चाहिँ यहाँ मनोमानी ढङ्गले जुन व्यापार चलिरहेको थियो मनोमानी ढङ्गले जुन चाहिँ फुलमालाहरू बेच्ने एउटा नियम राखिएको थियो त्यसलाई चाहिँ तोड्नुपर्छ र अनाधिकृत संरचनाहरू जुन बनेका छन् नियम विपरीत तिनीहरूलाई चाहिँ भत्काउनुपर्छ भन्दै स्वयं पशुपति विकास कोषका सदस्य सचिव लगायतको टोली चाहिँ खटिएको छ यो दृश्य त तपाईँहरूलाई चाहिँ हामीले पशुपति विकास कोषको क्षेत्रबाट देखाइरहेका छौँ